हामीले जिताइदिएका सदस्य छन् निकाल अहिलेसम्म, अबको चुनावबाट एउटा आउँदैन के निकाल, अबको चुनावबाट एउटा आउनेवाला छ अनि के निकाल्छ, निकाल जित मार रहर पुर्याऊ अहिले नै, फेरि यो मौका आउँदैन। हामीले जिताइदिएका थियौँ र अलिकति सदस्य छन् निकाल्न पाइयो, हामीले टाँसिदिएका जुगा हामीले टाँसिदिया जुगा, अलिक दिनपछि त्यो जुगा हामी निकाल्दैछौँ, त्यसपछि सिद्धियो। फेरि उनीहरू मान्छे निकालेका निकालै छन्, कारवाही गरेका गरै छन्, सिद्ध्याउँछौँ भनिरहेका छन्। तपाईँहरूले सुन्नुभयो होला, नेकपा एमाले बाहेक सबैसँग मिल्ने, थाहा पाउनुभयो नि, कोसँग चाहिँ नमिल्ने भन्दा कम्युनिस्टसँग नमिल्ने, वामपन्थीसँग नमिल्ने, देश बनाउनेसँग नमिल्ने, अनि उस्तै उस्ताहरू मिल्ने, विभिन्न रङ्गका तर एउटै कुखुराको कोही भाले रातो हुन्छ, कोही भाले कालो हुन्छ, कोही भाले छिर्के मिर्के हुन्छ, तर कुखुरैको भाले हो नि। यी सबै जो मिल्ने भनेर कुदिराखेका छन्, यी छिर्के मिर्के विभिन्न रङका मात्रै पनि एउटै जातका हुन्, त्यो थाहा पाउनुपर्छ हामी। यिनको उद्देश्य एउटै छ, कम्युनिस्ट आन्दोलन समाप्त पार्नु, थालेका देशै ध्वस्त पार्नबाट थियो, देशै ध्वस्त पार्नबाट थालेका थियो। त्यहाँबाट हामीले जोगाउँदै जोगाउँदै हो हतियार लिएर युवाहरूलाई उचालेर उचालेर लोकतन्त्रका विरुद्ध क्रान्ति भनेर क्रान्तिका सपना देखाएर युवाहरूलाई कुदाइयो, मराइयो, 17,000 मान्छे मराइयो, कति विधवा भए, कति टोराटोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए, अहिलेसम्म त्यो पीडा अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन, फर्केर आउँदा पनि पीडा सिद्धिँदैन, अहिलेसम्म ती पीडा सधैँ र मान्छे अल्मल्याउन उनीहरू कोसिस गरेका गरिन्छन्। अहिले पनि मैले आफ्नाहरूलाई छोडेछु, गल्ती गरेछु, मैले आफ्नाहरूलाई छोडेर अरूलाई अरूसँग मिलेर जाँदाखेरि अहिले झन्डै 2/3 पार्टी फुटाएर यो पार्टीको सरकार ढाल्नलाई कङ्ग्रेस कहाँ बिन्ती पत्र लिएर जाँदाखेरि आफ्नो छोडियो कि छोडिएन, अन्त गइयो कि गइएन, एकाडेमीको डबलीमा जो भेट्यो त्यही, ए भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न, ए भाइ प्रधानमन्त्री भइदेऊ न, ए भाइ प्रधानमन्त्री भइदेऊ न, शेरबहादुरजीलाई भेट्यो दाई प्रधानमन्त्री भइदिनु पऱ्यो, महन्तजीलाई भेट्यो ए दाई प्रधानमन्त्री भइदिनु पऱ्यो, जता हेर प्रधानमन्त्री भइदिनु पऱ्यो, किन भन्दा कम्युनिस्ट सरकार ढाल्नु पऱ्यो क्या, त्यस कारण शेरबहादुरजी भइदिनु पऱ्यो, यो देशलाई अगाडि बढाउन शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु पऱ्यो, भइदिनु पऱ्यो कम्युनिस्ट आन्दोलन बचाउनलाई, कम्युनिस्ट आन्दोलनको एकता बचाउन। यस्ता नकली कुरा गर्ने तत्त्वहरू अहिले पनि छन्, सल्बलाइरहेका छन्, यी चुनौतीहरू हाम्रा अगाडि छन्। तर म साथीहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरू ढुक्क रहनुहोस्, यस्ता छद्मवेशी वामपन्थी विरोधी कम्युनिस्ट विरोधी प्रगति विरोधी अग्रगामी आन्दोलन विरोधी राष्ट्रियता विरोधी लोकतन्त्र विरोधी यस्ता तत्त्वहरूलाई सफलता साथ अगाडि जान दिइने छैन। यिनका गलत उद्देश्य, यिनका आपराधिक उद्देश्यहरू सफल हुन सक्ने छैन।
We'll be right back.